नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। भरतपुर महानगरपालिका बाहेक अन्य स्थानको मत परिणाम आइसकेको छ र भरतपुर महानगरपालिकामा विवाद भएको छ। र पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भए लगत्तै दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति तय भएको थियो, तर फेरि मितिमा तलमाथि भएको छ र सरकारले असार 14 गतेको लागि स्थानीय तहको दोस्रो संस्करणको मिति राखेको छ। तर मधेस केन्द्रीय दलहरू दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा जानको लागि आफ्ना माग सम्बोधन हुनुपर्ने बताउँदै आएको छ। संविधान संशोधन र मधेस केन्द्रीय दलहरूको भूमिका, सरकार परिवर्तन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको सक्षमता र त्यो सँगसँगै नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा विदेशको नजरमा के छ त, अथवा विदेशका शक्तिहरू, वैदेशिक शक्तिहरू निर्वाचनको सन्दर्भमा के भनिरहेका छन्, हामी पछिल्ला यी राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक एवं परराष्ट्रविद प्राध्यापक डाक्टर सबुराम सिमखडा। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठीक छ। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो र त्यो लगत्तै जनप्रतिनिधिहरू काममा पुगिसकेका छन्, कामको थालनी प्रारम्भ गरिसकेका छन्। तर दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन प्रति भने अन्योलता, संशय र हुन्छ कि हुँदैन भन्ने अवस्थामा पुगेको छ। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईले कसरी हेर्दै हुनुहुन्छ? कुनै पनि आमूल र मौलिक किसिमका राजनीतिक रूपान्तरणहरू समाजमा जब हुन्छन् तब के हुन्छ भनेदेखि तपाईको एउटा त त्यस्तो किसिमको गहन किसिमको परिवर्तनलाई निर्देशित गर्नको लागि, निर्दिष्ट किसिमको एउटा लक्ष्यमा पुर्याउनको लागि अत्यन्त उच्च किसिमको राजनीतिक नेतृत्वको आवश्यकता हुन्छ। र कता कता त्यस्तो किसिमको राजनीतिक नेतृत्वको अभावमा हामी चाहिने एक किसिमको कन्फ्युजन र मेरो एउटा आर्टिकल नै छ, फ्युजन, कन्फ्युजन एन्ड डिफ्युजन इन पोलिटिक्स भने। त्यो के हो भनेदेखि त्यो 62-63 मा एकदम अपोजिट ध्रुवमा उभिएका राजनीतिक शक्तिहरू र चाहिने नेपाली समाजको बृहत किसिमको एउटा चाहिने तपाईको सबै सोचहरू एक ठाउँमा आएर अब यो परिवर्तनलाई अगाडि बढाउने कि मूल रूपमा हिंसा र के भन्नुहुन्छ निरङ्कुशताको जुन एउटा अत्यन्त चरम पीडाबाट देश अगाडि बढिरहेको थियो त्यसलाई अन्त्य गर्ने र अब एउटा नयाँ राजनीतिक गन्तव्य अब हामी सुरु गर्ने भन्ने किसिमको सोचबाट तपाईको यो परिवर्तन आयो। तर त्यो परिवर्तन यस्तो किसिमको आमूल र मौलिक किसिमको परिवर्तन थियो र त्यो परिवर्तनका वाहकहरू, संवाहकहरू यति विभिन्न किसिमका सोच राख्थे कि डायमेट्रिकली अपोजिट एउटा किसिमको मूल्य र मान्यता राख्ने शक्तिहरू एक ठाउँमा आएर परिवर्तन त अगाडि लगे। तर त्यो परिवर्तन अगाडि लगेपछि त्यो परिवर्तनलाई साँच्चै सार्थक कसरी बनाउने भन्ने कुरामा जुन किसिमको सोच, जुन किसिमको गहनता, जुन किसिमको नेतृत्व आवश्यक पर्थ्यो, त्यसको अभावमा हामी एक किसिमको लडखडाउँदै अहिलेसम्म आइपुग्यौँ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यस्तो किसिमको परिवर्तनको बेलामा तपाईको एउटा चाहिने प्रत्येक परिवर्तनकारी शक्तिहरूले आफ्नो भूमिका र आफ्नो भाग खोज्छन्। तर ठुलो परिवर्तनको समयमा कहिलेकाहीँ के हुन्छ भने तपाईको जसले प्रमुख भूमिकाहरू खेले हो तिनीहरूमा पनि अन्याय पर्न जान्छ। तिनीहरू कहिले हराउँछन्, तिनीहरू त्यहाँ अगाडि देखिँदैनन्। वास्तवमा योगदान गरे जो हो त्यो पर्दा भित्र मात्रै हुन्छ, पर्दा बाहिर देखिँदैन। त्यस्तो किसिमको माहौलमा कतिले चाहिँ अत्यन्तै सान्दर्भिक र रोचक विषय प्रसङ्ग उठाउनु भयो। मुलुकको व्यवस्थापन परिवर्तनलाई जसले नेतृत्वकारी भूमिका खेलेको हुन्छ त्यो परिस्थिति र परिवेशमा कुनै समय
हराउन सक्छ र पर्दाभित्र पर्न सक्छ र अर्को समूह अन्य नेतृत्वकर्ताहरू पर्दा बाहिर आउँछन्। किन यस्तो हुन्छ? एउटा त यस्तो के हुन्छ भनेदेखि तपाईँको बृहत किसिमको राजनीतिक परिवर्तनको क्रममा यो संसारभरि इतिहासले नै देखाएको छ। हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ नि त्यसका प्रमुख सम्भागहरू नै साइडलाइन भइदिन्छन्, अरू नै अगाडि देखा पर्छन्। त्यसले त परिवर्तनलाई व्यवस्थापन गर्न त कठिनता दिन्छ। फेरि त्यो कठिन त्यसकारण हामी अस्थिर राजनीतिको जुन हामी अहिले भुमरीमा छौँ त्यसको निरन्तरता र त्यसले एउटा फराकिलो दायरा बनाउने मौका पाउँछ र हामीले चाहेको स्थिरता पाउन सक्दैनौँ। त्यो त प्रष्ट छ नि, हाम्रो समाजमा त्यो कुरा प्रष्ट छ। हेर्नुहोस्, त्यति बेला तपाईँले हेर्नुहुन्छ भने 62-63 को आन्दोलनमा भनिन्छ कि देशको 1/4 जनता सडकमा उत्रेका थिए। सहरका ठुला सडक र गाउँ-गाउँका गल्ली-गल्ली जनताको परिवर्तनको आकाङ्क्षाले भरिएको थियो। त्यस्तो परिवर्तनको आकाङ्क्षा लिएर अगाडि आएको सरकारहरू र उनीहरूको चाहिने तपाईँको शासन शैली तपाईँ हेर्नुहुन्छ भने के हुन थाल्यो पछि गएर। त्यसैको परिणाम एउटा चाहिने तपाईँको यसरी लडखडाउँदै मैले भने नि बडा चाहिने हुँदै हुँदै आज हामी यहाँसम्म आयौँ। र अघिको प्रसङ्ग म जोडौँ, त्यो के हुन्छ भने त्यस्तो स्थितिमा कयौँ मानिसहरूले अथवा शक्तिहरूले चाहिँ के भन्न ठान्छन् भने यत्रो ठुलो आमूल परिवर्तनको बेलामा भइहाल्यो, म माथि अन्याय भयो तर एउटा गन्तव्य ठिक छ, एउटा सही किसिमको दिशामा देश अगाडि बढिरहेछ, त्यसो हुनाले त्यसलाई सहेर भए पनि यसलाई सहयोग गर्नु बस्छ। सहेरै भए पनि मुलुकको निकासको लागि त्यसलाई सहयोग गर्दै अगाडि लैजाउँ, किनभने आखिरमा भविष्यका सन्ततिहरूले त सुख पाउनेछन् भन्ने दृष्टिकोण राखेर कतिले चाहिँ नि त्यसमा सहभागी नै भएर सकारात्मक दृष्टिकोण नै राखेर सहयोग गर्दै अगाडि जान्छन्। कयौँले चाहिँ के गर्छन् भनेदेखि मैले त यत्रो परिवर्तनकारी भूमिका खेलेको, आखिर मेरो त कुनै ऊ छैन, मैले भने मागहरू पनि हुँदैन भनेदेखि मैले किन योसँग सहभागी हुने अथवा चाहिने यसलाई चाहिने सहयोग गर्ने भनेर कहिलेकाहीँ के पनि हुन्छ भने म यो सैद्धान्तिक कुरा गर्दैछु, पछि यसलाई चाहिँ नेपाली परिप्रेक्ष्यमा जोड्नेछु। त्यसपछि के हुन्छ भने उनीहरू चाहिने भइगयो यो परिवर्तनको शैली र रूप नै बदल्यौँ भन्नेतिर लाग्छन्। परिवर्तनको शैली र रूप नै बदल्ने सोचमा उनीहरू पुग्छन् अथवा चाहिने पछाडि नै फर्किने कोही, किनभने शक्तिमा जो बस्या छ तपाईँको त शक्ति एकताली चाखिसकेपछि शक्तिबाट बाहिरिएका शक्तिहरूलाई फेरि शक्तिमा आउने त चाहना त त्यो स्वाभाविक हो। भन्दाखेरि कहिलेकाहीँ चाहिने त्यो परिवर्तनकारी शक्तिहरू नै पनि आफू अत्यन्त चाहिने तपाईँको एक किसिमको बाहिरिसकेपछि चाहिँ बरु ती शक्तिहरूसँग पनि लागेर नयाँ चाहिने राजनीतिक परिवेश किन सिर्जना नगर्ने, किन यो परिवर्तनलाई नै सहयोग गर्ने भन्ने दृष्टिकोण पनि कहिले हुन्छ। र त्यसले गर्दाखेरि यो भनिन्छ नि रेभोल्युसन्स कम एन्ड गो, पिपल ओन्ली सफर, होइन, त्यस्तो किसिमको स्थिति पैदा हुन्छ। तर मैले अघि नै भने जस्तो हाम्रो नेपालमा चाहिँ अब जसरी भए पनि लडखडाउँदै इत्यादि हुँदै अहिले धर्माउँदैसम्म आइरहेको अवस्था छ। तर यसको यो गन्तव्य कहाँनिर गएर फस्छ भन्ने चाहिँ टुङ्गो छैन यो दिशा, किनकि यो त परिपक्व भएर अगाडि बढेको छैन। अपरिपक्व दौडको त कुनै त्यसो कुनै त्यो निष्कर्षमा पुग्छ भन्ने सम्भावना त रहँदैन। भनेपछि हामी यति गम्भीर अवस्थामा यो मुलुकलाई हाँकिरहेका रहेछौँ। मुलुक त गम्भीर अवस्थामा छ भन्ने कुरा त तपाईँ र मैले धेरै पटक चर्चा गरिसकेका छौँ। त्यो हाम्रो भन्दा पनि राजनीतिक नेतृत्वको भाषण तपाईँले सुन्नुभयो भने मुलुक अहिले सबैभन्दा गम्भीर स्थितिमा उभिया छ भन्ने त उहाँहरू बारम्बार भन्नुहुन्छ। तर त्यो भनेको अनुसारको आचरण र व्यवहार एउटा भयो। अर्को कुरा त्यसलाई सही किसिमबाट व्यवस्थापन गर्न सक्ने, परिवर्तन व्यवस्थापन भन्छ नि, चेन्ज म्यानेजमेन्ट, त्यो परिवर्तन व्यवस्थापन गर्नको लागि के हुन्छ भनेदेखि तपाईँको परिवर्तन ल्याउनलाई एउटा किसिमको सोच र शक्तिको आवश्यकता पर्छ। तर त्यो परिवर्तनलाई व्यवस्थापन गरेर सही दिशामा सही गन्तव्यमा पुर्याउनको लागि अर्को किसिमको सोच र अर्को किसिमको खुबी क्षमता आवश्यक पर्छ। नेतृत्व गतिशील भइरहनु पर्छ। एउटा कुरा नेतृत्व गतिशील भइरहनु पर्छ, अर्को कुरा नेतृत्वले साँच्चै सही परिवर्तन हाँक्या हो भने तपाईको हिजो परिवर्तनको प्रक्रियामा प्रयोग भएका जुन आफ्ना उहरू छन् उनीहरूलाई पनि चित्त बुझाउँदै अब चाहिने यो परिवर्तनलाई सार्थक बनाउनलाई
सुशासन प्रदान गर्नलाई, तपाईँको जनताको मूल आकाङ्क्षा र चाहना परिपूर्ति गर्नलाई त्यही किसिमको क्षमता र खुबी भएका मान्छेहरूको टिम तपाईँको बनाएर लान सक्नुपर्छ। त्यसो भए मैले डाक्टर साहबको यो एउटा सैद्धान्तिक व्याख्यामाथि के निष्कर्ष निकालेँ भने अहिलेका नेतृत्वकर्ताहरू दलगत र निहित व्यक्ति स्वार्थभन्दा माथि उठेका छैनन्। यिनीहरूले बेला बेलामा खर्चिएको सङ्घर्षहरू समयहरू चाहिँ आफूलाई केन्द्रबिन्दुको राजनीतिमा राख्नको लागि, निहित स्वार्थमा राख्नको लागि रहेछ। यिनीहरूसँग मुलुकको समृद्धि, मुलुकको लागि चाहिँ यिनीहरूसँग मुलुक बनाउने इच्छा शक्ति यिनीहरूसँग रहेनछ भन्दाखेरि सायद गलत हुन्छौँ कि ठिकै हुन्छौँ हामी? होइन, त्यसमा बिचमा छ हाम्रो स्थिति चाहिँ बिचको छ। हेर्नुहोस्, एउटा चाहिने नेतृत्व चाहिने अति आत्मकेन्द्रित छ। नेतृत्वसँग त्यो किसिमको एउटा दूरगामी र दिशाबोध भएर चाहिने त्यसलाई लान सक्ने क्षमता त्यति छैन भन्ने कुरा त अहिलेको यो विगतका तपाईँको 62-63 भनेपछि अहिले 74 मतलब 12-13 वर्षको अनुभवले अब त्यसमा धेरै व्याख्या गरिरहनु पर्ने, चर्चा गरिरहनु ठाउँै छैन होइन। यदि यसलाई चाहिँ राम्रोसँग गरे भए त 2 वर्षमा चाहिँ तपाईँको यो परिवर्तनका सबै उहरू पुरा भएर 2-3 वर्षमा 4 वर्षमा देश त एउटा दिशामा लागिहाल्थ्यो नि। त्यो नलाग्नुको पछाडि त एउटा चाहिने के हुन्छ भनेदेखि तपाईँले भने जस्तो इच्छा शक्ति, आत्मकेन्द्रित राजनीति, त्यसमा एउटा पाटो हुनसक्छ। अर्को कुरा अहिले नै मैले भनिहालेँ नि, मानसिकता र त्यसलाई हासिल गर्ने क्षमता त्यो सबैसँग हुन्छ भन्ने छैन नि। परिवर्तन गर्नलाई के चाहियो भने बन्दुक हान्नु पर्यो, ढुङ्गा हान्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, र्याली गर्नु पर्यो, इत्यादि गर्नु पर्यो। तर त्यो परिवर्तन एकताले आइसकेपछि त्यो परिवर्तनलाई सार्थक बनाउनु त जनताको चाहना, आकाङ्क्षा, उनीहरूको आवश्यकता के हो त्यो राम्रोसँग बुझेर त्यसलाई परिपूर्ति गर्ने र त्यसलाई चाहिने के भनेदेखि पुरा गर्न सक्ने क्षमता भएको नेतृत्वमा त्यो किसिमको क्षमताको आवश्यकता पर्छ। अहिले हामीसँग भएका यो नेतृत्वसँग त्यो क्षमता छैन। खैर, हामीसँग थुप्रै उदाहरणहरू छन्, थुप्रै उदाहरणहरू छन्। करिब 50-60 वर्षमा बनेका देशहरू छन् जो एउटा व्यक्तिले नै कायापलट गरेको छ आफ्नो मुलुकको। तर हामी कहाँ परिवर्तन धेरै गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, तर व्यवस्थापन गर्नमा सधैँ हामी चुक्यौँ। आजको हाम्रो दुःखद पीडा यही नै हो। खैर, अब यो पछिल्लो राजनीतिक त्यसमा एउटा म थपिहाल्छु। त्यो मेरो चाहिँ दृष्टिकोण के छ भनेदेखि तपाईँको त्यसमा परिवर्तन ल्याउनलाई अहिले तपाईँले भनेको कुरासँग म सहमत छु। के भनेदेखि राजनीतिक नेतृत्वले विभिन्न समयमा 7 सालदेखि अहिलेसम्मको हाम्रो इतिहास हेर्ने हो भने मौलिक किसिमका परिवर्तनहरू पनि भएको छन् होइन। दुःख सुख सबै भोगेका छन्, तर जब हामी उपयुक्ततामा पुग्छौँ त्यस बेला यिनीहरू चुकेका छन्। त्यसै हुनाले म तपाईँलाई भन्दै थिएँ एउटा चाहिँ त त्यो मानसिकता र क्षमताको खुबीको आवश्यकता पर्यो। दोस्रो कुरा चाहिँ नि ठिकै छ, एउटै नेतामा सबै कुरा हुन्छ भन्ने छैन नि। तर के भनेदेखि त्यो किसिमको परिवर्तनलाई सार्थक बनाउनलाई आवश्यक पर्ने किसिमको टिम अथवा चाहिने समूह सिर्जना गर्न सक्ने पनि अर्को नेतृत्वको क्षमता हो। अब हामी यहाँ कहाँनिर प्रब्लममा पर्यौँ भनेदेखि हामी यति आत्मकेन्द्रित र यति चाहिने पार्टी केन्द्रित भइदियौँ, यति हामी अझ भन्नुपर्दा यति हामी परिवार केन्द्रित भएका छौँ कि परिवारको दायराभन्दा बाहिर फराकिलो हुन सक्ने स्थितिमा छैनौँ। तपाईँको पार्टीभित्र पनि पार्टी होइन, आफ्नो गुट अहिले तपाईँ देखिरहनु भएको छ। के भनेदेखि जुरुस नारा इत्यादि भइरहेछन्। त्यो के कारणले भनेदेखि क्षमतावान भन्दा पनि चाहिने कहिले गुट मिलाउनु पर्यो। अब त्यो बाध्यता छ, के गर्नुहुन्छ? निर्वाचनमा उम्मेदवार चयनमा देखिएका यी झलकहरूले पनि त पार्टीहरू कसरी सञ्चालन भइरहेछन्, कस्तो व्यवस्थापनमा छन्, कसरी सञ्चालित छन्, कस्तो छ नेतृत्व भन्ने प्रश्न पार्छ। डाक्टर साहब, यो जुन किसिमको अहिले अन्यलग्रस्त राजनीतिको एउटा हामी सीमामा बसिरहेका छौँ, यो बाह्य शक्तिहरूको प्रभाव, दबाव, कारण र कारकहरू बाह्य शक्तिहरू पनि छन्, तर धेरै छन् भनेर विश्लेषण गर्छन्। तपाईँ एउटा परराष्ट्रको विज्ञ पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ? होइन, बाह्य शक्तिको उपस्थिति त नेपालमा त छँदैछ, त्यसमा कुनै शङ्कै छैन। त्यो कारण के भयो भनेदेखि तपाईँको
7 सालसम्मको हाम्रो विदेश नीति भनेको अत्यन्त एक किसिमको बाहिरबाट सबै बन्द गरेर हाम्रो चाहिने त्यस्तो किसिमको आइसोलेसनको पोलिसी थियो हैन। त्यो नीतिबाट 7 सालपछि हामी एकदमै टाइम तपाईको अर्को दिशामा गयौं। पुरा चाहिने ओपननेस र चाहिने अत्यन्त सक्रिय किसिमको कूटनीतिबाट तपाईको देशलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय विश्वमा चाहिने पहिचान दिने किसिमको एउटा नयाँ विदेश नीतिको एउटा प्रक्रियामा हामी गयौं। अब त्यसमा दुईटा कुरा छ। अहिले भर्खर म चाहिने एउटा मेकिङ अनमेकिङ एन्ड रिमेकिङ अफ नेपाल्स फरेन पोलिसी भन्ने एउटा काम वर्क गर्दैछु। त्यो नेपालको परम्परागत परराष्ट्र नीति भनेको चाहिने दुई ढुङ्गाको तरुलको कारणले गर्दा यो तपाईले पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुभयो भने बाहिरकोलाई यहाँभित्र आउन नदिनु, चाहिने उत्तरको बादशाहसँग राम्रो सम्बन्ध राख्नु, दक्षिणको बादशाह पनि राम्रो सम्बन्ध राख्नु, तर त्यो महाको चतुर छ त्यसैले त्योसँग चाहिँ बडा चाहिँ होशियार हुनु इत्यादि इत्यादि तपाईको त्यो किसिमको नीति भयो हैन। त्यो कुनै न कुनै रूपमा 7 सालसम्म चाहिँ त्यही किसिमको परराष्ट्र नीतिको अनुकरण गर्दै हामी आयौं। तर त्यो बेलाको नेतृत्व पृथ्वीनारायण शाहले त्यो बेला सोचेको विचार पुर्याएको विचार व्यक्त गरेको ती विचारहरू आजको दिनसम्म पनि सार्थक तुल्य छन् डाक्टर साहब, आजको दिनसम्म पनि, किन घटनाक्रमले त्यसलाई पुष्टि गर्दै ल्याइरहेछ हैन। त्यो त राजनीति पनि त त्यही हो नि। राजनीति पनि तपाईको अहिले तपाई हेर्नुहुन्छ भने बहुदलीय लोकतान्त्रिक व्यवस्था अरु व्यवस्थाहरु भन्दा राम्रो होइन र हैन। त्यति हुँदा हुँदै पनि एउटा भनाइ के छ भनेदेखि a good system in the absence of people to lead it well, a better system will not create a better society हैन। बेटर सिस्टम त राम्रो छ नि, लोकतन्त्र त अत्यन्त राम्रो छ, सुन्दर पक्ष छ नि। तर त्यसै हुनाले त्यसमा पनि परराष्ट्रको म सन्दर्भ किन जोड्या भन्दाखेरि तपाईले सोध्नुभयो बाह्य उहरुको शक्तिहरुको उपस्थिति चलखेल इत्यादि के छ। मैले भन्न खोजेको के हो भने अनि त्यसपछि चाहिँ 7 सालपछि चाहिँ हामीले एक किसिमको अत्यन्त खुला किसिमको विदेश नीति अपनायौं। तर त्यो कसरी अपनायौं मेरो दृष्टिकोणमा भन्देखि हामीले जुन किसिमको आवश्यक तयारी गर्नुपर्ने हो हाम्रो आफ्नो समाज, किन हाम्रो आफ्नो समाज त तपाईको पढा लेखा मान्छे थिएनन् हैन। के भन्दाखेरि हामीले त विदेशी भन्ने बित्तिकै गोरा भन्ने बित्तिकै हामीलाई चाहिने ओहो के हो भने जस्तो कि हाम्रो सम्पर्कै थिएन भन्दाखेरि त्यस्तो स्थितिमा हामी चाहिने कुनै पूर्व तयारी नै नगरिकन एकदम चाहिने ओपन गर्यौं र त्यसले गर्दा फेरि हाम्रो समाज एक किसिमको एक्सपोज पनि भयो हैन। भन्दा फेरि अब त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि अहिले नेपाल विश्वको यो आम अन्तर्राष्ट्रिय विश्व व्यवस्था परिवर्तनको क्रममा अहिले तपाई नेपाल र खास गरेर यो केन्द्रीय हिमालको केन्द्रीय भाग चाहिँ सेन्ट्रल हिमालयज भनेको छु मैले। त्यो सेन्ट्रल हिमालय चाहिँ 3टा 4वटा अत्यन्त महत्त्वपूर्ण संवेदनशील स्थानहरू मध्येको एउटा स्थान भएको छ भनेपछि त्यति बेलादेखि नै नेपालमा चाहिने विदेशीहरूको के भने चाख त छँदै थियो। अब त्यसको सकारात्मक पक्ष चाहिँ के थियो भनेदेखि तपाईले पूर्व पश्चिम राजमार्ग हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अमेरिकनको एउटा भाग, के भनेदेखि रसियनको अर्को भाग, इन्डियाको अर्को भाग, त्यसरी चाहिने तपाईको हाम्रो विकासमा उनीहरूले त्यसरी सहयोग राम्रो गरेका थिए। त्यसो हुनाले उपस्थिति छ, चाख छ, हरेकलाई चाहिने नेपालको विकासमा अहिले के देखाछन् भने खास गरेर महाशक्ति र हाम्रा दुईटा छिमेकीले नेपालमा के घटनाक्रम विकास हुन्छ त्योसँग हाम्रो पनि राष्ट्रिय स्वार्थ जोडिएको छ भन्ने प्रष्ट उनीहरूको दृष्टिकोण छ र त्यसैले उनीहरू यहाँ उपस्थित त हुने नै भए। तर अब त्यही अघिको राजनीतिक अव्यवस्थापनको क्षमताको जुन प्रश्न अहिले मैले उगिरहेको थिएँ, अब त्यो ठुलो रूपमा परराष्ट्र नीतिमा पनि त्यस्तै भएको छ र त्यसै कारणले यो दुईटै मिलेपछि चाहिँ अहिले तपाईको नेपालको र सैद्धान्तिक रूपमा चाहिने धेरै जसो विदेश नीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भन्छन्। तर नेपालको भूराजनीतिक अवस्थिति यस्तो छ कि कहिलेकाहीँ चाहिँ हामीले कति सक्षमता र सफलताका साथ हामीले आफ्नो विदेश नीति सञ्चालन गर्छौं त्यो विदेश नीतिको प्रत्यक्ष रूपमा हाम्रो आन्तरिक राजनीतिमा प्रतिबिम्बित हुन्छ र त्यसले गर्दा फेरि यो दुईटै कुरा मिलेको छ। एउटा चाहिँ तपाईको हाम्रो आन्तरिक व्यवस्थापनको समस्या र अर्को चाहिँ हाम्रो
परराष्ट्र नीति र खास गरेर कूटनीति व्यवस्थापनको समस्या। पक्कै पनि दुईटैले अहिले चाहिँ हाम्रो यस्तो यो भू राजनीति यस्तो छ कि हामीले जुन किसिमको गल्फ कन्ट्री कतार देखेका छौँ, हामी शक्तिशाली हुँदा पनि हामीलाई समस्या, हामी पूर्ण परनिर्भर हुँदा पनि हामी समस्याग्रस्त हुने देखिएको छ। किनकि हाम्रा दुई शक्तिशाली राष्ट्रहरू त्यस्तो अवस्थामा छन् जो उनीहरूसँग हामी तत्काल प्रतिस्पर्धा गर्ने सम्भावनामा हामी छैनौँ। म एकैछिनको विश्रामपछि डाक्टर साहब फेरि पनि आउनेछु र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित हुनेछौँ र राजनीतिको दिशा अब कतातर्फ उन्मुख हुँदैछ त्यो सवाल जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ। फोकसमा हामी छोटो विश्राम लिनेछौँ, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्ने होला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक एवं परराष्ट्रविद प्राध्यापक डाक्टर शम्भुराम सिमखडा। यहाँलाई पुनः स्वागत छ। अब डाक्टर साहब, हामीले केही सैद्धान्तिक कुराबाट यो कार्यक्रमको छलफललाई प्रारम्भ गऱ्यौँ। अब यो तथ्यगत रूपमा यो पछिल्ला राजनीतिक घटनाक्रममा देखेका विषय प्रसङ्ग पनि थोरै विश्लेषण गरौँ। नयाँ संविधान 2074 माघ 7 गतेभित्र हामीले कार्यान्वयन गरिसक्नुपर्नेछ। त्यो सीमा छ, हामीलाई संवैधानिक सीमा छ। यो बिचमा हामीले 3वटा स्थानीय तहको निर्वाचन, त्यसरी 2वटा स्थानीय तहको निर्वाचन, प्रदेशको र सङ्घको पनि निर्वाचन गर्नुपर्नेछ। समय हामीसँग यति दायरा छ, हामी अब दिनमा होइन, घन्टामा होइन, सेकेन्डमा काम गर्नुपर्ने अवस्था छ। तर दलहरूको हालत यस्तो छ, राजनीतिक असमझदारीले पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सक्यो, दोस्रो के हुन्छ भनेर हामी अन्योलग्रस्त अवस्थामा छौँ। भनेपछि अब निकास कसरी दिन सकिन्छ? होइन, मूल रूपमा त अहिलेसम्मको हाम्रो यो एक किसिमको घटनाक्रम र खास गरेर जुन किसिमको माहौल र परिवेशमा संविधान घोषणा भयो र चाहिँ नि अहिले आएर स्थानीय तहको स्थानीय सरकारको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। त्यसले गर्दा अघि सुरुमै मैले भने जस्तो मेरो चाहिँ दृष्टिकोण के छ भनेदेखि लड्दै पड्दै हामी गन्तव्य चाहिँ ठिक दिशातिर नै गइरहेछौँ र हाम्रो गलत दिशातर्फ उन्मुख छैनौँ अहिलेसम्मको घटनाक्रमले र हाम्रा नेतृत्वले पनि जानी नजानी विभिन्न आफ्ना कमी कमजोरी का बीच देशलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यसको लागि चाहिँ नै तपाईँको मूल रूपमा चाहिँ उहाँहरूलाई चाहिँ धेरै त्यो बढी आलोचक दृष्टिकोण राख्ने मेरो दृष्टिकोण छैन। अब यहाँसम्म आउँदाखेरि र खास गरेर जनताको जुन एक किसिमको अपार एउटा चाहिने सहभागिता देखिया छ, त्यसले गर्दाखेरि अब यो दोस्रो स्थानीय तहको चुनाव हाम्रो पहिलो चाहिने सबभन्दा ठुलो चुनौती भयो। त्योतिर हामी अगाडि बढिसकेका छौँ। केही हदसम्म सबै किसिमको तयारी भइसकेको छ। केही ठाउँमा र केही शक्तिहरूले अलिकता चाहिने पहिलादेखि नै त्यसमा चाहिने विपक्षमा बसिरहनु भएको छ। म आशा राख्छु कि उहाँहरूले पनि अघि मैले भने जस्तो बृहत रूपमा देश सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसले गर्दाखेरि हामी आफैलाई केही समस्या भयो त्यसमा तपाईँलाई भन्ने गहिरेर जाने हो भने त्यसको एउटा भागी म पनि हुँ। के भनेदेखि 62-63 को आन्दोलनको बेलामा गिरिजाप्रसाद कोइरालासँग सबैभन्दा नजिक बसेर काम गर्ने मध्ये म पर्दाभित्र त्यति बेलाको चाहिने तपाईँले पछि बुझ्नुभयो भने त्यति बेलाको चाहिने वैदेशिक सम्बन्ध सञ्चालन गर्ने र चाहिने आन्दोलनको पक्षमा अन्तर्राष्ट्रिय सहयोग जुटाउने जिम्मा पाएको मध्ये म एकजना मान्छे। त्यसरी भित्रबाट मैले हेर्दै पनि पछि गएर जसरी चाहिने घटनाक्रम भएको छ त्यसमा हरेकको आफ्नो आफ्नो
के भने गुनासाहरू हुन सक्छन्। डाक्टर साहबले अत्यन्तै महत्त्वपूर्ण एउटा समय सन्दर्भको उठान गर्नुभयो। त्यो समय र अहिलेको समयमा फरकता के छ? आन्तरिक राजनीतिक सकस र बाह्य शक्तिहरूको बढ्दो प्रभाव दबाव। अहिले बाह्य रूपमा मूल रूपमा म चाहिने तपाईँको सकारात्मक नै देख्छु। अहिले अधिकांश निराशाजनक हुनुपर्ने अवस्था छैन। अधिकांश हाम्रा नेपालका बाह्य मित्र र शुभचिन्तकहरूले तपाईँको हामी जहाँसम्म अहिले आछौँ र खास गरेर स्थानीय चुनाव जसरी सम्पन्न भयो पहिलो चरणको, त्यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेका छन्। अब कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भने त्यो एउटा कुनै घटनाक्रमले मात्रै चाहिँ यी सबै कुरा विश्लेषण गर्न सकिँदैन हैन। यो नेपाल चाहिँ अत्यन्त एउटा संवेदनशील एउटा भूराजनीतिक र भूसामरिक स्थितिमा बस्या हुनाले त्यो भूराजनीतिक र भूसामरिक संवेदनशीलताको आधारमा अब ठ्याक्कै हामीले चाहिने यो विदेश नीति भने कस्तो हो भने तपाईँको सम्बन्धलाई राम्रोसँग सञ्चालन गर्न सक्यो त्यो सहयोग हुन्छ, सम्बन्धलाई बिगार्नु हुन्छ त्यो चाहिने हस्तक्षेप हुन्छ हैन। भनेदेखि अब कतिले चाहिने अहिले जे भइरहेको कुरा हो त्यो आफ्नो राष्ट्रिय हितको दृष्टिकोणबाट के भइरहेछ भन्ने कुराको हामीले सही विश्लेषण गरेर आफ्नो आन्तरिक राजनीतिलाई पनि सम्हाल्ने, तर त्यसको साथसाथै जसलाई चाहिने त्यस्तो किसिमको चिन्ता छ भने त्यो चिन्तालाई त्यसरी नै चाहिँ एक किसिमको एड्रेस गर्ने किसिमको अत्यन्त सफल र सक्रिय कूटनीति पनि सञ्चालन गर्नुपर्ने आवश्यकता छ। खैर, आज म डाक्टर साहबलाई कूटनीतिक विषय प्रसङ्ग भन्दा पनि राजनीतिक विश्लेषकको रूपमा बढी परिचित गर्न खोज्दैछु म। यो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा जो मधेस केन्द्रित दलले राखेका मुद्दाहरू छन्, संविधान संशोधन भित्र राखेका केही चारवटा मुख्य विषय छन्। नागरिकता, भाषा, सीमाङ्कन हेरफेर आयोगद्वारा टुङ्ग्याउने भनिएको छ र त्यो सँगसँगै प्रतित्व, राष्ट्रिय सभामा प्रतित्व, जनसङ्ख्याको आधारमा सङ्ख्या, स्थानीय तहको सङ्ख्या निर्धारण सरकारले त निर्णय गर्यो तर सुप्रिम कोर्टले फेरि अन्तरिम आदेश जारी गर्यो। यी विषयलाई टुङ्ग्याएर निर्वाचनमा जान सक्ने वातावरण दुवै पक्षबाट लचकता भयो भने अथवा त्यसको बाटो के हुन सक्छ, मध्यमार्गी बाटो के हुन सक्छ? अहिले चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण पाटो मैले अघि पनि म प्रवेश गर्न खोजेको त्यही। त्यसले गर्दाखेरि अहिले अब सबभन्दा ठुलो कुरा के भने यो दोस्रो चरणको पहिलो यो चाहिने तपाईँको स्थानीय तहको निर्वाचन बृहत राजनीतिक र देशको स्वार्थको हितको हिसाबले हेर्ने हो भने त्यो अति आवश्यक छ। त्यसमा चाहिने मधेस केन्द्रित दलहरू मध्ये चाहिने खास गरेर चाहिने राष्ट्रिय जनता पार्टी नेपाल, अब उहाँहरूलाई पनि कयौँ कुरा चाहिने अघि मैले भने नि यत्रो ठुलो परिवर्तनमा हामीले चाहिने साथ दियो, सँगै परिवर्तन ल्यायो, तर त्यो परिवर्तनले हामीले भनेका केही कुराहरू सम्बोधन भएन भन्ने लाग्या हुनसक्छ होइन। तर अहिलेको स्थितिमा मेरो चाहिँ भनाइ के हो भने आफूले चाहिने एउटा राजनीति यदि देश विकास, देशको उन्नति, देशको सार्वभौमिकताको रक्षा र बृहद जनताको पक्षमा राजनीति गरे हो भनेदेखि चाहिँ आफ्ना ती केही पक्षहरूलाई पनि अलिकता तपाईँको बुझेर अहिले चाहिने अब प्रधानमन्त्री र खास गरेर चाहिने सत्तापक्ष पार्टीहरू त संविधान संशोधनको बारेमा त एक किसिमको सकारात्मक नै छन्। अब त्यो संविधान संशोधन एउटा त अब विपक्षमा के अरे प्रमुख विपक्षीको केही रिजर्भेसनहरू छ त्यसमा, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त अब के भने सर्वोच्च अदालतले नै अहिले यो प्रक्रिया अगाडि नबढ्ने भनेर एउटा निर्णय दिइसकेपछि त अब मलाई लाग्छ सरकारसँग धेरै उपचार छैन त्यसको। त्यसले गर्दाखेरि अब उहाँहरूले यो कुरालाई देशको बृहत हितलाई, राष्ट्रिय हितलाई र जनताको चाहनालाई, यो उर्लदो एउटा चाहिँ आकाङ्क्षालाई र 19-20 वर्षपछि हुन लागेको स्थानीय तहको र त्यो पनि अत्यन्त एक किसिमको इम्पावर्ड किसिमको चाहिने जुन स्थानीय सरकारको निर्माण हुन्छ त्यसमा चाहिने सहभागी भएर यो प्रक्रियालाई सहयोग गर्नु
सबैभन्दा उपयुक्त म देख्दछु। अब त्यो कुरामा चाहिँ अघि मैले भने जस्तो उहाँहरूलाई केही लागेको छ, केही चित्त नबुझेका कुराहरू छ भने पनि मूल रूपमा चाहिँ नि यो बृहद मधेसमा पनि जुन किसिमको लहर देखिया छ, खास गरेर चाहिँ नि यहाँ उच्च स्तरमा नेताहरू यो सबै गर्दै हुनुहुन्छ। तर म तपाईँकै च्यानलबाट विभिन्न पत्र पत्रिकामा पढिरहेको छु कि तराईमा पनि त्यत्तिकै उत्साह छ। अब चाहिँ नि जनता निर्वाचनमा नेता संशोधनमा र यो सँगसँगै अर्को विषय प्रसङ्ग यही म तराईकै अब उपेन्द्र यादव यो नयाँ संविधानलाई कुनै समय संशोधन होइन पुनर्लेखन गर्नु पर्छ भन्ने पक्षमा थिए। उनी अहिले पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा समेत सहभागी भए। मधेसमा एउटा वृत्त निर्वाचनको रणनीति बनाइरहेछ, अर्को वृत्त चाहिँ निर्वाचन बिथोल्ने रणनीतिमा छ भने पछाडि यदि निर्वाचन हुने अवस्था आयो भने यी दलहरूको भविष्य के हुन्छ? होइन, मेरो एउटा चिन्ताको सबभन्दा ठुलो चिन्ताको विषय त्यो छ। त्यो के छ भनेदेखि तपाईँले भने जस्तो अहिले अब एकातिर उपेन्द्र यादवजीको पार्टी पनि निर्वाचनमा जाने, अर्कोतिर चाहिने विजय गच्छेदारजीको पार्टी पनि चाहिने निर्वाचनमा जाने र अब प्रमुख अरू तीनटा शक्तिहरू त छँदैछन्, उनीहरू त निर्वाचनमा गइहाल्छन् भन्दाखेरि यदि यस्तो स्थितिमा यो राष्ट्रिय जनता पार्टी तपाईँको निर्वाचनमा नजाने हो भने पहिलो कुरा त के हुन्छ भने उहाँहरू देशको बृहत राजनीतिक एउटा माहौलबाट अझ अलग्गिँदै जानुहुन्छ र त्यसले त्यो राजनीतिक केन्द्रको यो प्रक्रियाबाट उहाँहरू बाहिरिनु भन्दा पनि उहाँहरू कमजोर हुँदै जानुहुन्छ किन निर्वाचनमा नभएपछि। त्यसै उपेन्द्रहरू बलियो हुने र महन्त र राजेन्द्रहरू कमजोर हुँदै जाने अवस्था आउँछ। होइन, त्यसले मैले भन्न खोजेको के हो भने त्यो पनि देशको बृहत राजनीतिक र एउटा चाहिने हितको हिसाबबाट हितकर छैन। उहाँहरूलाई पनि साथमै सँगै लिएर गएर यो सम्पूर्ण प्रक्रियामा सहभागी बनाएर उहाँहरूको समर्थन जुटाएर लिएर जानु नै, किन यदि त्यो भएन भने राजनीतिमा के हुन्छ भने तपाईँको कुनै शक्ति जुन हिजोको चाहिने अत्यन्त महत्त्वपूर्ण शक्ति हो तर पछि गएर अलिअलि गएर मार्जिनलाइज हुँदै गयो भने त्यो मार्जिनलाइजेसनले भोलि गएर रेडिकलाइजेसन ल्याउँछ। तराईमा अलरेडी केही रेडिकलाइजेसनका सङ्केतहरू छन् भनेदेखि त्यो दृष्टिकोणबाट चाहिने तपाईँको मेरो चाहिने दृष्टिकोणमा सबैभन्दा राम्रो के हुन्छ भनेदेखि अब त्यो के किसिमको राजनीतिक स्तरमा संवाद भइरहेछ त्यो त अब मलाई थाहा छैन, तर अहिले बाहिर हेर्दाखेरि तपाईँले नै भनेअनुसार चाहिने उहाँहरू अब एक किसिमको आन्दोलनमा जाने भन्ने जुन मैले सुने त्यो चाहिने बृहत देशको बृहत दृष्टिकोणबाट चाहिने त्यो एउटा चिन्ताको विषय हुनसक्छ। अब उहाँहरू निर्वाचनलाई छोडेर सङ्घर्षको मैदानमा जानुभयो भने विगत जस्तै फेरि पनि उहाँलाई जनताले साथ दिने अवस्था आउँछ कि आउँदैन? होइन, अहिले हेर्दाखेरि चाहिने तपाईँको जुन किसिमको माहौल र जुन किसिमको एउटा आकाङ्क्षा जनतामा देखिया छ त्यसले गर्दाखेरि अघि नै मैले भनिहालेँ नि। अब हुन त यो कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने तपाईँको कुनै बेला जो चाहिँ सानो माइनोरिटी छ भोलि त्यो चाहिने ठुलो शक्ति भएर निक्लन्छ। त्यसो हुनाले राजनीतिमा यसै हुन्छ भनेर राजनीति शास्त्रीले कहिले पनि चाहिँ तपाईँको भविष्यवाणी गर्दैन, खालि सम्भावनाहरूका विभिन्न पक्षहरूलाई त्यसलाई विश्लेषण गर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यसै हुनाले मैले भने उहाँहरूलाई पनि सकेसम्म साथमा लिएर जानु श्रेयस्कर हुन्छ। साथ नलिकन सरकार निर्वाचनको मैदानमा उत्रियो भने असार 14 गते कुनै भयङ्कर दुर्घटना हुने खतरा छ हामीसँग? होइन, अब तर त्यो के भनेदेखि हेर्नुहोस्, कुनै समय एउटा सरकारले निर्णय त लिनुपर्छ जुन किसिमको भयो भने भन्दाखेरि अब आएर सरकार निर्वाचनबाट पछि हट्न सक्ने म कुनै स्थिति नै देख्दिनँ। अब र निर्वाचनको मिति पछि सार्ने सक्ने पनि स्थिति म देख्दिनँ। अब हुन्छ, असार 14 गते सरकारले कुनै पनि हालतमा निर्वाचन गर्छ र निर्वाचन हुन्छ, अवस्था जस्तो सुकै आए पनि। होइन, जस्तो सुकै भन्दाखेरि त चाहिने अब अहिलेको साधारण विश्लेषण हेर्ने हो भने केही
अत्यन्त संवेदनशील स्थानहरूदेखि बाहेक अरू ठाउँमा त मलाई लाग्छ निर्वाचन राम्रैसँग सुसम्पन्न हुन्छ। 2 नम्बर प्रदेशमा अलि सकस हुन्छ राज्यलाई, त्यस पछाडि 2 नम्बरको पनि केही सीमित केही जिल्लाहरूमा। त्यसै भने मैले चाहिँ यसबाट निकास अघि तपाईँले कुरा गर्नुभएको थियो, यो मैले यसको निकास चाहिँ नि खास गरेर संहिताको जुन प्रश्न छ नि, यो संहिताको प्रश्न चाहिँ नि यति गहन र यति महत्त्वपूर्ण प्रश्न छ कि मैले बारम्बार त्यति बेलादेखि नै भन्दै आएको छु, 62-63 को आन्दोलनदेखि नै भन्दै आएको छु कि यो परिवर्तनलाई सार्थक गर्ने हो भने केही सङ्क्रमणकालीन व्यवस्थाहरू र त्यो बरु त्यो सङ्क्रमणकालीन व्यवस्थाहरूलाई चाहिँ नि सही एउटा टाइमलाइनमा मुभ गरिरहेछन् भन्ने चाहिँ नि कुनै किसिमको एउटा चाहिँ सबैलाई सर्वस्वीकार्य एउटा किसिमको मेकानिजम त्यो बनाएर जानुहोस् है। नत्र भने यो भोलि गएर यही संहिताले चाहिँ नि असाध्य चाहिँ ठुलो समस्या आउँछ भनेर पछि पनि मैले बारम्बार जब संहिताको मुद्दा प्रखर रूपमा बाहिर आउन थाल्यो, हुन त 62-63 को बेलामा यो थिएन, जब चाहिँ नि मधेस आन्दोलन पछि चाहिँ नि संहिताको विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण एउटा पाटोको रूपमा विकसित भयो, त्यति बेलादेखि नै मैले सबैलाई भन्दै आएको छु कि हेर्नुहोस् यो अत्यन्त गहन विषय छ र सीमाङ्कनकै कुरा गर्नुहोस् न। यहाँ चाहिँ नि के भने एउटा ट्याक्स कार्यालय सार्दाखेरि त यहाँ चाहिँ गोली चल्छ र चाहिँ हुन्छ भन्दाखेरि यो सीमाङ्कन हेरफेरदेखि लिएर यी अनेक किसिमका कुरा त यी त अत्यन्त महत्त्वपूर्ण कुरा छन्, त्यो सजिलै हुने कुरा होइन भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई कुनै किसिमको सङ्क्रमणकालीन व्यवस्था एउटा चाहिँ अपनाउनुहोस् भन्ने एउटा कुरा छ। र अहिलेको सरकारलाई अर्को पनि कुरा के छ म भन्छु भने यो अघि नै मैले भने नि तपाईँको 62-63 देखि नै यो आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण पाटो के थियो भने निरङ्कुशतालाई पनि अन्त्य गर्ने, हिंसालाई पनि अन्त्य गर्ने र अब जो माथि साँच्ची नै अन्याय परेको छ तिनीहरूलाई चाहिँ नि न्याय दिने, तिनीहरूलाई पनि नेतृत्वमा ल्याउने र न्याय पनि दिने। अब यो सङ्क्रमणकालीन न्यायको कुरा चाहिँ नि जसरी सरकारले सबै सरकारले व्यवस्था गर्दै एउटा चाहिँ नि मान्छे त्यहाँ के भनेदेखि आफ्नो छोरा के कारणले चाहिँ नि मर्यो भनेर न्याय पाउँदा फेरि बाउ चाहिँ मरिसक्यो, आमा त्यसरी बसिरहेछ त्यहाँनिर भन्दाखेरि त्यो चाहिँ अत्यन्त कमजोर पक्ष भइरहेछ क्या हाम्रो तपाईँको त्यो सङ्क्रमणकालीन न्यायको न्याय दिने र सबैलाई चित्त बुझाउने। अर्को त्यो पक्ष छ कि राजनीतिलाई खालि शक्तिको प्रयोगको रूपमा मात्रै हेर्ने हाम्रो चलन भयो नि, कि राजनीति शक्ति आर्जन गर्ने उपाय हो, तर त्यो शक्ति के का लागि आर्जन गर्ने भन्दाखेरि जनतालाई एउटा चाहिँ न्यायोचित र राम्रो किसिमको समाज सिर्जना गर्न भन्ने किसिमको जुन मनस्थिति र सोच आवश्यकता हो कता कता त्यो पनि कमी छ हाम्रो र त्यसले गर्दाखेरि राजनीतिक शक्ति आफू अनुकूल उपयोग गर्ने जुन किसिमको गलत राजनीतिक संस्कार बस्यो त्यसको उपज आज हामी यो बेहोर्दै छौँ। त्यसो हुनाले अहिले सरकारले यो जुन 7 बुँदे प्राथमिकता तय गरेको छ, म त्यसमा चाहिँ नि यो शान्ति प्रक्रियाका पुरा भएका अंशहरूलाई पनि टुङ्ग्याउने भन्ने कुरा छ, त्यो पनि बडा महत्त्वपूर्ण कुरा छ। मलाई लाग्छ यी सबै कुरालाई अगाडि बढायो भने मूल रूपमा हामी चाहिँ नि लड्दै पड्दै तर अगाडि बढिरहेछौँ। त्यति निराश हुनुपर्ने अवस्था छैन। र डाक्टर साहब यो पहिलो संस्करणको निर्वाचन सकियो, दोस्रो संस्करणको निर्वाचनको बिचमा शेरबहादुर देउवा सरकारको आगमन र पुष्पकमल दाहाल नेतृत्वको सरकारको बहिर्गमन भयो। यति धेरै सरकार परिवर्तनको जुन हाम्रो हामीसँग संस्कार बसेको छ, गलत संस्कार, यो आवश्यकता कि अपरिहार्यता कि यो बढी महत्त्वाकांक्षा? एउटा त अघि मैले भने जस्तो राजनीतिलाई शक्ति केन्द्रित सत्ता र शक्ति केन्द्रित राजनीति बढी भयो क्या यही समयमा। यो आवश्यकता यही समयमा अब यो विगतमा के भयो भन्दा पनि अहिलेको समयमा यो जुन देखिएको छ, अहिलेको आवश्यकतामा अब सत्ता परिवर्तन भइसक्यो, अब चाहिने प्रधानमन्त्रीजीले आफ्नो दृष्टिकोण राखिसक्नुभयो। यद्यपि त्यहाँ उहाँले राजीनामा दिँदाखेरि उहाँले यो कुरा प्रष्ट के पार्नु हो भनेदेखि यो कुनै काङ्ग्रेसको र शेरबहादुरजीको वर्तमान प्रधानमन्त्रीजीको दबावमा होइन। यदि मैले चाहेको भएदेखि दोस्रो चरणको पनि के भनेदेखि यो स्थानीय तहको निर्वाचन पुरा गरेर पनि जान सक्थेँ, तर टाइम अलि भए हुनाले फेरि शङ्का आशंका उब्जेला। त्यसले गर्दाखेरि एउटा चाहिने सही किसिमको राजनीतिक संस्कार सुरु गर्नको लागि गरेँ भन्नुभयो। अब त्यो उहाँको आफ्नो के भने दृष्टिकोणबाट ठिकै छ। अब त्यो अहिले यहाँसम्म पुगिसकेका हुनाले मलाई लाग्छ त्यो विषयमा अब धेरै चर्चा गर्नु अहिले ठिक छैन। म अर्को चर्चा चाहिँ गर्छु तपाईँसँग।
डाक्टर साहब अहिले जुन किसिमको एउटा हुन त दाहालले नैतिकताको राजनीतिको प्रारम्भ गरी भनेर दाबी गरेर आफूलाई सफल राजनेता अथवा प्रधानमन्त्रीको रूपमा त उभ्याउनु भयो, दाहालको समीक्षा देउबासँगको अपेक्षा के गर्न सकिन्छ? अब उहाँको के भने योभन्दा पहिलाको प्रधानमन्त्रीजीको समीक्षाको बारेमा चाहिँ तपाईँले मेरो एउटा ट्विट हेर्नुभयो भने थाहा हुन्छ। त्यो के हो भने म त तपाईँको ट्विट चाहिँ फलो गर्दै आएको छु। त्यो ट्विटमा मैले के भनेको छु भन्दाखेरि बृहत समाजमा र सत्ता साझेदार पार्टीमै अहिले राजीनामा दिँदाखेरि उपयुक्त हुन्छ कि हुँदैन भन्ने बारे बहस चल्दा चल्दै उहाँले राजीनामा दिनुभयो। त्यसको बृहत राष्ट्रिय हितको हिसाबबाट त्यसको परिणाम के आउँछ त्यो चाहिँ पछि मात्रै भन्न सकिन्छ र खास गरेर दोस्रो चरणको स्थानीय तहको निर्वाचनको प्रक्रिया कसरी जान्छ त्यसले मात्रै भन्न सकिन्छ। तर जहाँसम्म व्यक्तिगत रूपमा पुष्पकमल दाहालजीको कुरा छ, उहाँले के कुरा एउटा चाहिने मलाई लाग्छ मनमा राखेर यो गर्नुभयो भने एउटा त अघि उहाँले भन्नुभयो यो चाहिने यो शङ्का उपशङ्काको राजनीतिलाई अन्त्य गरेर म चाहिने यस्तो पनि हो नि डाक्टर साहब, दाहाल चतुर र म आउँदैछु देउबा अग्नि परीक्षामा हो त्यो म आउँदैछु म। त्यसो हुनाले उहाँले त्यो दृष्टिकोण राख्दा राख्दै पनि अघि मैले भनिहालेँ नि बृहत राष्ट्रिय हितको हिसाबबाट उहाँले दोस्रो चरणको चुनाव पनि पुरा गरेर जानु उपयुक्त हुन्थ्यो कि त्यति बेलै छोड्नु उपयुक्त छ? त्यसो भने अघि मैले यसमा चर्चामा आउन चाहिनँ के भने त्यो भइसकेको छ। तर तपाईँले निकालिहाल्दा हुनाले त्यो चाहिने म तपाईँको दोस्रो चरणको यो स्थानीय तहको चुनाव पछि मात्रै त्यस विषयमा कमेन्ट गरौँला। तर एउटा जाँदा जाँदै एउटा त्यही ट्विटमा मैले के लेखाएको छु भने अरू जेसुकै भए पनि अहिलेको परिवेशमा चाहिँ पुष्पकमल दाहालले देशमा कुनै सङ्कट आएको खण्डमा अहिलेका समकालीन राजनीतिज्ञहरूमध्ये मेरो उहाँले चाहिँ आफ्नो हाइट चाहिँ अरूभन्दा बढाउन सफल त हुनुभएकै हो भएको है उहाँको चाहिँ। अब जहाँसम्म वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाजीको प्रश्न छ, उहाँलाई तपाईँहरूले पनि बारम्बार अनेक मिडियाले लेखिरहनु भएको छ के भनेदेखि उहाँका विगत मिडियाको दृष्टिकोणबाट बाहिर हेर्ने दृष्टिकोणबाट चाहिने सधैँ त्यति सुखद भएको छैनन्। यद्यपि उहाँ व्यक्तिगत रूपमा अत्यन्त सरल र चाहिने अरू जस्तो चतुर्याइ गर्ने छट्याइ गर्ने त्यस्तो किसिमको राजनीतिज्ञ होइन। उहाँ सरल हुनुहुन्छ, आफ्नो कुरा छोटो रूपमा राख्नुहुन्छ, धेरै बोल्नुहुन्न, तर अत्यन्त चाहिने पक्का किसिमको राजनीतिज्ञ हुनुहुन्छ उहाँ। त्यो हिसाबले हेर्दाखेरि त्यसरी हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिने तपाईँको चाहन्छ एउटा नेपालको राजनीति र नेपालको चाहिने भू राजनीतिको कारणले गर्दा के हुन्छ भने नेपालको राजनीतिमा हामी कालोलाई सेतो देख्छौँ, सेतोलाई रातो देख्छौँ, रातोलाई कालो देख्छौँ। त्यो प्रस्तुति धेरै हदसम्म त्यो तपाईँहरूमा पनि भर पर्छ होइन, मिडियाले कसरी प्रस्तुत गर्छ त्यो हिसाबले हेर्दाखेरि चाहिने उहाँलाई चाहिँ एउटा अग्नि परीक्षै छ यो कि विगतको चाहिने जुन किसिमको प्रस्तुति बाहिर उहाँलाई गर्न खोजिया हो, यद्यपि उहाँ व्यक्तिगत रूपमा अत्यन्त चाहिने अनेस्ट र चाहिने सरल र राम्रो राजनीतिज्ञ हुँदाहुँदै पनि मलाई लाग्छ यो चाहिने एउटा अत्यन्त ठुलो मौकाको समय छ कि अवसर र चुनौतीको चाङभित्र देउबा छिरेका छन्। अब अत्यन्त चुनौती पनि त्यत्तिकै चुनौतीपूर्ण छ। यो तीनटा निर्वाचन गराएर नयाँ संसदको चुनावपछि उहाँले सही रूपमा सत्ता हस्तान्तरण गर्नुभयो अथवा चाहिने झन् सबभन्दा ठुलो पार्टी भएर नेपाली काङ्ग्रेसले ल्याएर चाहिने पुनः प्रधानमन्त्री हुन सक्नुभयो भने नेपालको इतिहासमा उहाँको जति ठुलो नाम विगतका कमी कमजोरीको जुन किसिमका टिप्पणी हुन्थे ती सबै पखालिन्छ। हो, त्यो सबै पखालिने मात्रै होइन, उहाँको अत्यन्त ठुलो कुनै बेला 62-63 को आन्दोलन लिड गरिसकेपछि गिरिजाबाबुले तपाईँको त्यो आन्दोलनलाई सही गन्तव्यमा पुर्याएर उहाँको अब हेल्थ लाइन दिएन इत्यादिले दिएन पुग्नु भए भए तपाईँको नेपालको इतिहासमा उहाँको चाहिने हाइट यति माथि पुग्थ्यो र त्यति मात्रै होइन, अहिले चाहिने पुष्पकमल दाहाल र गिरिजाप्रसाद कोइरालालाई संयुक्त रूपमा चाहिने नोबेल प्राइजको
एकदम सही किसिमको दावेदार हुन सक्नुहुन्थ्यो किनभने नेपालको शान्ति प्रक्रिया साँच्चै नै एउटा युनिक किसिमको थियो। तर अब त्यो घटनाक्रमले त्यो पुरा हुन दिएन। बिचरा गिरिजाबाबुले चाहिँ आफूले यत्रो ठुलो आन्दोलन लिड गर्दा गर्दै पनि त्यो सपना पुरा नभइकन जानु पर्यो। अब अहिले एक किसिमको वर्तमान प्रधानमन्त्रीजीलाई त्यो अवसर छ कि उहाँले यदि यो सङ्क्रमणलाई अन्त्य गरेर देशलाई चाहिने यो 3टा निर्वाचन शान्तिपूर्ण र सफल रूपमा सम्पन्न गरेर देशलाई चाहिने एउटा नयाँ दिशामा निर्दिष्ट दिशामा लानु सक्नुभयो भने उहाँको नाम चाहिँ नेपालको राजनीतिक इतिहासमा अत्यन्त सफल सुन्दर अक्षरले कोर्न सकिन्छ। अहिले म अन्तिममा छु डाक्टर साहब, यो दाहालको प्रवृत्ति, दाहालको चरित्र, दाहालको राजनीतिक कुशलता, कार्यक्षमता पनि परिवर्तन अथवा कार्यक्षमता देखिएको अवस्था छ। अनि त्यो सँगसँगै देउबाको पनि त्यो अपेक्षा अहिले गरिँदैछ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोकेको राष्ट्रियताको विषयमा पनि मानिसहरूले खासै नराम्रो रूपमा व्याख्या गरेका छन्। कहिलेकाहीँ उहाँका विचारभित्र प्रयोग गर्ने शब्दहरूप्रति चाहिँ मानिसहरूले आलोचना गर्ने गरेका छन्। भनेपछि यी नेतृत्वहरू बिस्तारै बिस्तारै सुदृढ हुने क्रममा हुन् होइन। अब त्यो त हेर्नुहोस्, इतिहास भनेको जहिले पनि इतिहासको पाठ सिकेर अगाडि बढ्ने हो र नेतृत्वको सबभन्दा ठुलो चुनौती भने त्यही हो। किनभने नेतृत्वलाई हामी जुन रूपमा हेर्छौँ नि, नेल्सन मान्डेलाले कुनै ठाउँमा लेख्नु भएको छ कि मेरो सबैभन्दा ठुलो डर भनेको के हो भने म नेल्सन मान्डेला नेता र नेल्सन मान्डेला व्यक्ति, किन व्यक्तिगत रूपमा मेरा पनि आफ्नै आकाङ्क्षा चाहना कमजोरीहरू छन्, कतै ती कमजोरीहरू मेरो त्यो नेल्सन मान्डेला नेताको रूपमा बाहिर नआओस् र त्यसले गर्दाखेरि म त्यसमा अत्यन्त सचेत छु भनेर जुन कुरा लेख्नु भएको छ त्यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यो के भने हामीले पनि हाम्रा नेताहरूलाई चाहिँ पर्फेक्ट हुन् भन्ने एक्सपेक्ट गर्छौँ, त्यो त सायद पोसिबल छैन। मान्छे त मान्छे नै हो आखिर। भन्दाखेरि त्यो मान्छेको कमजोरी हुँदै पनि नेतृत्वको सबभन्दा ठुलो खुबी र सफलता के हो भने आफ्नो विगतबाटै पाठ सिकेर हिजो भएका गल्तीहरूलाई, हिजो भएका राम्रा कामहरूलाई सुदृढ गर्ने, गल्तीहरूलाई सच्याउने, त्यसरी नै अगाडि जाने हो। र त्यो मानेमा चाहिँ नेपालका राजनीतिज्ञहरू अब यो अहिलेका वर्तमानका राजनीतिज्ञहरूलाई हेर्दाखेरि कसरी म हेर्छु भने कमी कमजोरी अत्यन्त धेरै छन्। तर तैपनि अहम टाइममा चाहिँ उहाँ एक ठाउँमा आएर एउटा चाहिँ सही निर्णय गर्ने र अगाडि जाने एक किसिमको खुबी र चलन त्यो देखिया छ। अब मेरो अहिले आकाङ्क्षा के हो भनेदेखि तपाईँले भने जस्तो के भनेदेखि प्रमुख प्रतिपक्षीको नेतृत्व लिने ओलीज्यू खड्गप्रसाद शर्मा ओलीज्यू उहाँ पनि चाहिने कुनै कुरामा अत्यन्त चाहिने स्किलफुल हुनुहुन्छ भन्दाखेरि त्यही कुरा हो कि बृहत राष्ट्रिय हित र जनताको भलाइको निम्ति यदि राजनीति गरे हो भनेदेखि आफ्ना पार्टीगत र व्यक्तिगत स्वार्थहरूभन्दा माथि उठेर त्यो बृहत हितको विषयमा चाहिने एक ठाउँमा उभिएर यो देशलाई र यो राजनीतिलाई अगाडि बढाउनु भने उहाँ पनि त्यतिकै सफल राजनीति प्रधानमन्त्री भइहाल्नुभयो। अब चाहिँ अर्को सफल राजनीतिको रूपमा देखिनुहुन्छ भन्दाखेरि त्यो बृहत एउटा चाहिने भिजन छ नि, त्यसमा चाहिने समाहित सबै हुनुभयो भने मलाई लाग्छ हामी अगाडि बढ्छौँ। हस्त डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र यो मुलुकको राजनीतिलाई सही दिशातर्फ लैजान लागि तपाईँको पनि अहम भूमिका हुन्छ र तपाईँको प्रयत्न त जारी रहन्छ भन्ने अपेक्षा हामी गर्छौँ। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामी विशेष त पछिल्लो राजनीतिक घटनाक्रममा संविधान संशोधन, मधेसका मुद्दा, पहिलो संस्करणको स्थानीय तहको निर्वाचन, दोस्रो संस्करणप्रति देखिएको आशंका, संशय र सरकार परिवर्तन र राजनीतिज्ञहरूको पछिल्लो राजनीतिज्ञहरूको संस्कारको सवालमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं परराष्ट्रविद डाक्टर प्राध्यापक शम्भुराम सिमकडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।